Hello, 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 guys. Welcome back to my channel, and it's me, your boy, Khem Gurung. As I say, ma, itabati thapa la chai yo Musetuda bhanne thau ma aayeko chhu ra tapai lai yahi ko view haru thorai dekhauna lai raheko chhu haina. Mero itabati side ma chai yo Ghatghate ko main chai yo ke re huncha ni Ghatghate khola le jun jati kheti gareko chha tyo main charni tesko waterfalls bhayeko chai yata tira ho ke mero pasadi ho yata tira. अनि यतातिर देख्न सक्नुहुन्छ यहाँ निर चाहिँ पुरै त्यो प्रोजेक्ट चलिरहेको छ क्या त्यो यहाँको यो बिजुली निकाल्ने हैन सुरुङ मार्ग छ यहाँ पनि हैन अहिले म यता ब्याक क्यामेराबाट देखाउँछु एक दिन भयो भने चाहिँ म एक दिन ड्रोन सटै हान्ने गरेर आउँछु तर अहिले चाहिँ काम विशेषले यता यहाँ एउटा डिस सेट गर्न आएको थिएँ म त्यो बेला चाहिँ यसो मलाई हुन्छ नि यहाँको बारेमा म नजिकै भएर पनि यहाँको खासै त्यति भिडियोहरू नि बनाउन पाएको थिएन र म पनि आउन पाएको थिएन नि त त्यो भएको हुनाले चाहिँ खासै यहाँको बारेमा चाहिँ मलाई अनुभिज्ञ थियो नि त त्यही भएर यसो आएको अरू कुनै दिन मजाले यहाँको पुरै भ्यू क्याप्चर गर्ने गरेर ड्रोन सट उडाउन आउँछु होइन अनि यतातिर चाहिँ सुन्दर बस्तीहरू रहेको छ अनि यता अगाडितिर चाहिँ ड्याम हो होइन जुन म अब क्यामेरा फ्लिप गरेर देखाउँछु अब म चाहिँ उतातिर क्यामेरा फ्लिप गरेर देखाउँछु है त हेर्न सक्नुहुन्छ है यतातिर यहाँ चाहिँ एकदम पानी ठुलो आयो भने चाहिँ यहाँ पुरै एउटा ठुलै ऊ हुन्छ कि ड्याम जस्तो बन्छ अनि अहिले चाहिँ यहाँको यो प्रोजेक्ट चलेको चाहिँ यो हो होइन यो प्रोजेक्ट यहाँबाट चाहिँ सुरुङ मार्ग त्यहाँनिर देख्न सक्नुहुन्छ होइन सुरुङ मार्ग हुँदै यहाँबाट निकाले पानी लगेर अनि एकैचोटि उता के अरे पुणिटारमै होला पुणिटारको त माथिल्लो पुणीको त्यो कुनामा त्यहाँसम्म गएको छ अब हेरौँ कति काम भइरहेको छ कति भएको छैन त्यो त थाहा छैन है तर यहाँको भ्यू चाहिँ राम्रो लाग्यो मलाई उता चेक पोस्ट जस्तो नै बनाएको छ है अनि यतातिरको यो बस्तीहरू भयो यहाँ यता चाहिँ नेपाल आयल निगमको पेट्रोल पम्पहरू छ अनि यता पारी चाहिँ बाघमाराहरू होला के भन्ने होला होइन यता पारीतिर हामी पहिला फुटबल खेल्न जान्थ्यौँ यतातिर अहिले चाहिँ खासै छ होइन ठिकै छ म तपाईँहरूलाई अलि उता जान्छु होइन त्यहाँबाट भ्यूहरू के कस्तो छ देखाउँछु है त ल अडा गाइड्स अहिले चाहिँ फाइनली म यहाँको डिलसम्म आइपुगेँ यही पुलबाट हो हामी बाइकहरू पहिला नि के अरे बाइकहरू यतैबाट लान्थ्यौँ पहिला बाइक साइकल अब बाइक हुन्थेन होइन साइकल हुन्थ्यो यतैबाट लान्थ्यौँ अहिले पनि बाइकहरू चाहिँ यतैबाट जाने आउने गर्न मिल्छ यहाँसम्म चाहिँ गाडी आउन मिल्दो रहेछ त्यहाँभन्दा उता चाहिँ थाहा छैन अनि यहीँनिर हो ड्याम भएको चाहिँ है यहाँ ड्याम बन्दैछ त्यहाँ चाहिँ क्रसरमा चाहिँ मजाले ओभर बन्दाखेरि त्यहाँ पनि कस्तो मिठो वाटरफल बनिरहेको रहेछ यहाँनिर चाहिँ मोटरेबल पुल बनाउनु लागेको छ के लागेको छ त्यहाँनिर हेर्नु त्यो पिल्लर राख्दै रहेछ होइन अहिले पानी बढेको भएर अलि यस काम रोकेको रहेछ भनौँ न यताको प्रोजेक्ट चाहिँ अझै पनि चलिरहेको छ होला बर्खै लगाए पनि अनि यतातिरको भ्यूहरू सबै राम्रो देख्न सक्नुहुन्छ म चाहिँ ब्याक क्यामेराबाट देखाउँछु है त होइन यो पारी देखिएको चाहिँ पटनेरीहरू सबै अनि त्योभन्दा माथि चाहिँ यो यता चाहिँ पावर हाउस भयो यता सैनिक घुटघुते नवदुर्गा हुँदै भण्डारीसम्म पुरै देख्न सक्नुहुन्छ आज चाहिँ कति दिनपछि बल्ल घाम लाग्यो क्या मजाले होइन अहिले भर्खरसम्म कति ठुलो मुसलधारे वर्षा भइरहेको थियो यो चाहिँ गण्डकी भइहाल्यो यहाँको प्रोजेक्ट नै छिट्टै नै कम्प्लिट हुँदैछ है यहाँनिर हेर्नु कस्तो मजाले पुरै त्यो पाहाडै जस्तो थियो क्या पहिला त्यो सब खनेर अनि पुरै यसलाई चाहिँ प्लास्टर मजाले मजबुत बनाएको छ एकदम अनि त्यहीँभित्रबाट सुरु यतैबाट खनेर यहीँनिर पानी कलेक्सन गरेर यहीँबाट सट्टा लाने रहेछ अब पछि पछि हेरौँ हेर्दै एकदम के के हुन्छ है अब यतातिर म तपाईँहरूले चाहिँ यतापट्टि यो घोटघोटे खोलाको हुन्छ नि त्यो घोटघोटे हुँदै आएको यहाँनिर चाहिँ ठुलो पहिरो लगेको छ क्या यतातिर हो त्यो देखाउँछु है ल यहाँ देख्न सक्नुहुन्छ हामी पहिला माछा मार्नु नै आउँथ्यो कि यतातिर है यहाँ चाहिँ रेन्जर गहिरो छ त्यत्रो ठुलो गर्ने कि यतिमै यति सानो ठाउँमा चाहिँ हराएर आएको छ क्या यतातिर अनि यतातिर चाहिँ यो के भन्छ यो टिक्लाङ भन्ने यतातिर होला यतातिर पुरै पिच रोड छ यो पनि पोखरा 33 पर्छ यिनीहरू अनि यहाँबाट देख्न सक्नुहुन्छ गगनगौडा यो गढी भयो यिनीहरू होइन त्यहाँ माथि गगन स्कुलहरू ज्ञान जति सब देख्न सक्नुहुन्छ अनि यतातिर चाहिँ यो तारको डाँडा दगाम होइन सब देख्न सक्नुहुन्छ यता पनि तपाईँहरू जस खोला बढिरहेको छ अझै पनि है अझै पनि पानी आउने यताउता वर्ष हामी पनि भइरहेको छ यतातिर पारी देखेको मैले होइन तपाईँहरूले छायाबाट त्यहाँनिर चाहिँ पुरै त्यो फेरि नि भत्किसकेको रहेछ क्या त्यहाँनिर त्यस्तै प्लास्टर गर्दा पनि भत्किएको रहेछ होइन यस्तै हो बर्खा मासको बेलामा तपाईँहरूलाई म उताको भ्यूहरू देखाउँछु है यहाँभन्दा यतापट्टि पनि पुरै ठुलो ड्याम हुन्छ म त्यो डिलमा गएर देखाउँछु है तपाईँले हेलो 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 गाई चाहिँ यहाँ चाहिँ यस्तो घारी भइसकेको रहेछ होइन मेरो पछाडि देख्न सक्नुहुन्छ क्या तपाईँहरूले
Thank you so much, Sabajanali. Ani Topper Rob Channel Manoa and Javaniki on the water guides. Tassanina Channel Manoa and Javaniki. Kerry Channel subscribe or Nola Monday Maba Hajago. You told me to block in Gornogoyatu. Ozini Pani Porni out of this China, Sogbar off Rotira Yatra Gorda Libizar Puranola. The name Tama Gadi Bogago and made a TikTok tyranny, Nunzan, Tatin Mali video, Ragdegate, Mali Miro Mali Chicotina, or about a copy got a Malayan, the Sergo Noman Lara, Sergo video sign, they know Ramola TikTokma, the sticker of Facebookma, Facebookma, a grungekhem, Ragusavani, TikTokma, grungevlogs, Nisa, grungekhem sauce Gardanunza, only the sticker of YouTube Mata, Tavay Alza Tavara, YouTube Ragnvata, I know your video Malaja, YouTube Ragnvata Valley. Guys, it's Monday. I'll just go to this video. I'll be down on the answer. Bye.